Galaxy News Hour Live। व्यवस्थित बसोबास, यातायात, शिक्षालय, अस्पतालको सहज पहुँच र चित्ताकर्षक बाटोघाटो, खानेपानी, सञ्चारको सहज पहुँच मात्र सहरका विशेषता होइनन्। सहर त सभ्यताको उच्चतम नमुना हो, व्यवस्थापनको आधुनिक मानक पनि हो। तर काठमाडौँ सधैँ यसमा चुक्दै आएको छ। काठमाडौँ सहरको गुरु योजना नबन्दा बसोबास मात्रै सघन हुन पुगेन, मौलिकता र सामाजिक सांस्कृतिक बनोट नै खण्डित हुने अवस्था बन्यो। अहिले काठमाडौँ उपत्यकाको परिचय नै भिडभाड बनेको छ। जोखिमयुक्त संरचनाले विपदको त्रास बढाएको छ। काठमाडौँ उपत्यकालाई कुरूप तुल्याउने र अनावश्यक भिडभाड गराउने काम जथाभावी खोल्न दिएका पेट्रोल पम्पले पनि गरिरहेका छन्। सहरको भित्री र बाहिरी सडकमा मापदण्ड विपरीत तवरमा बनेका पेट्रोल पम्पले भयानक दुर्घटना गराउन सक्ने जोखिम विज्ञहरूले औल्याइरहँदा नियामकहरूले नियमन गर्न सकेका छैनन्। आज काठमाडौँ महानगरपालिकाले बालाजुको कोतधुकु आयल स्टोर सिल गरिदिएर त्यस क्षेत्रको जोखिमलाई कम गर्न भूमिका खेलेको छ। तर यो जिम्मेवारी महानगर एक्लैको होइन। आफैले तर्जुमा गरेको विनियमावली कार्यान्वयन र अनुगमनको जिम्मा आयल निगमकै हो। उसले पनि आफ्नो कर्तव्य पूरा गर्न नभुलोस्। सहरी क्षेत्रमा पेट्रोल बम बनिरहेका त्यस्ता आयल स्टोर हटाउने र इन्धन बिक्रीलाई जोखिम मुक्त बनाउन भूमिका खेलोस्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। लुम्बिनी र गण्डकीमा 4 महिनामै सरकार परिवर्तन। दुवै प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेर माओवादीकै समर्थनमा कांग्रेसबाट मुख्यमन्त्री नियुक्त। सांसदहरूले उठाएका गम्भीर सवाललाई सम्बोधन गर्न सरकारको उदासीनता। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा पनि छलफलका लागि छलफल। ब्याज दर घट्दै गएकाले आर्थिक गतिविधि बढ्ने राष्ट्र ब्याङ्कको आकलन। गभर्नर अधिकारी भन्छन् आयातमा कडाइपछि शोधनान्तर स्थिति सुध्रियो, वित्तीय क्षेत्र सुरक्षित। युद्धविराम लम्ब्याउन सुडानमाथि चौतर्फी दबाव। वार्ताबाट निकास खोज्न अफ्रिकाको क्षेत्रीय आर्थिक सङ्गठनको आह्वान। र समूह विजेता बन्दै नेपाल एसिसी प्रिमियर कपको सेमिफाइनलमा कतारमाथि 68 रनको जित। फाइनल प्रवेशका लागि कुवेतसँग प्रतिस्पर्धा गर्ने। सरकार निर्माणका साथै कानुन र बजेट पारित गर्नु संसदको मुख्य काम हो। तर संसदीय लोकतन्त्रमा सार्वभौम जनप्रतिनिधिको उच्चतम थलो यतिमै सीमित गराइँदैन। आम नागरिकका दैनिकदेखि राष्ट्रिय सरोकारका मुद्दा उठाउने र सरकारको ध्यानाकर्षण गराउँदै सरकारलाई जवाफदेही बनाउने वैधानिक मञ्च पनि संसद नै हो। तर हामी कहाँ संसदमा उठाइने र उठ्ने विषय केही बेरको चर्चामै सीमित हुने गरेको छ। सांसदहरूले सुन्ने र विशेष समयमा एकल रूपमा उठाएका विषय मात्र होइन, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव र सङ्कल्प प्रस्तावमा समेत छलफलका लागि छलफल मात्र भइरहेका छन्। सरकार संसदप्रति उत्तरदायी बनेको देखिन्छ, न त त्यसका लागि संसदले नै बाध्य पार्न सकेको पाइन्छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा मुलुकको अर्थतन्त्रमा देखिएका समस्यालाई लिएर सांसदहरूले गम्भीर सवाल उठाए। सुदृढ अर्थतन्त्र निर्माण गर्नका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीति र योजनाका विषयमा सांसद गरिमा शाहले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिन्। उनको प्रस्तावमा सत्ता र प्रतिपक्षी नभनी 10 जना सांसदले समर्थन जनाए र सरकारको ध्यानाकर्षण गराए। अर्थ मन्त्रालयसँग सम्बन्धित प्रस्ताव भएकाले राष्ट्रिय सभा सदस्यले अर्थमन्त्रीको उपस्थिति पनि खोजे। मन्त्री नहुँदा केही बेर बैठक नै अवरुद्ध भयो। बल्ल तल्ल बैठकमा अर्थमन्त्री प्रकाश शरण महत पनि पुगे। उनले भ्याएसम्म सांसदले उठाएका सवालमा आफ्नो मत पनि राखे। तर सांसदहरूले उठाएका प्रत्येक सवाललाई सरकारले कसरी सम्बोधन गर्छ भनेर मन्त्रीले स्पष्ट पारेनन्। अनि त्यहाँ व्यक्त प्रतिबद्धता अनुसार सरकारले काम गरे नगरेको अनुगमन तथा मूल्याङ्कन कसरी हुन्छ भन्नेतर्फ सदन मौन रह्यो। सांसदहरूकै भनाइमा केवल छलफलका लागि छलफल बन्न पुग्यो। देशप्रति जिम्मेवार हुनुहोस् भन्ने हाम्रो
भनाइ थियो। तर अर्थमन्त्रीज्यूलाई यहाँ उपस्थित गराउन पनि यहाँ लडाइँ लड्नुपर्ने स्थिति, यस्तो खालको स्थिति छ। त्यसले गर्दा यस सन्दर्भमा पूर्व जानकारी प्राप्त भइसकेपछि मन्त्रीज्यूहरूले जिम्मेवारीपूर्ण ढङ्गले सदनका सदस्यहरूले उठाएका कुराहरूलाई सुन्ने वातावरण आगामी दिनमा होस्, यो सम्मान्य अध्यक्षज्यू मार्फत म आग्रह गर्न चाहन्छु। र यो प्रस्तावमा उठाएका विषयहरूलाई यो सरकारले आँखा खोलेर हेर्नु जरुरी छ र यो प्रस्ताव केही सांसदहरूले उठान गर्ने र एक थान मन्त्रीले जवाफ दिने कर्मकाण्डी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफल मात्रै हुनु हुँदैन भन्ने मेरो धारणा रहेको छ। सदनमा सांसदहरूले मुलुकमा भ्रष्टाचार बढेको, राजस्व चुहावट भएको, बढ्दो मूल्य वृद्धिले नागरिकलाई बाँच्नै कठिन भएको, बैंकरको ब्याज वृद्धिले व्यवसायीहरू आत्मदाह गर्ने सम्मको अवस्थामा पुगेको लगायतका विषय उठाएका थिए। अर्थमन्त्रीले ती विषयमा एक एक गरी आफूले गर्ने काम र त्यसको समय सीमा त्यहाँ उल्लेख गर्न सक्थे। गर्नुपर्ने पनि त्यही थियो, तर उनले धेरै अमूर्त कुरामा समय खपत गरे। सांसदहरूले पनि त्यसैमा चित्त बुझाए। जतिसुकै घनीभूत छलफल भए पनि नतिजा के हुन्छ भनेर खोज्ने परिपाटी स्थापित हुन नसके संसदीय बहसको कुनै अर्थ हुने देखिँदैन। आएका विषयवस्तुमा टिप्पणी गर्ने, तर त्यो टिप्पणी गरे पनि जिम्मेवारी बोध नगर्ने, त सरकारले कुनै जवाफ दिएको छ भने त्यसलाई फलोअप नगर्ने, फलोअप यदि भइरहेको छ भने पनि त्यसका बारेमा सदनलाई चाहिँ अपडेट नगराउने, अनि अपडेट नभएको कारणले गर्दा जसले प्रश्न उठाएको छ उसले पनि अनि बिस्तारो त्यसमा रुचि लिन छोड्दछ। त केही समस्या सरकारतर्फको हो, केही समस्या हाउसतर्फको पनि हो, किनभने एक घानले हुँदैन, एकपल्ट आफूले कुनै टिप्पणी गरेर हुँदैन, त्यसलाई निरन्तर चाहिँ लेजिस्लेटिभ एजेन्डामा राख्नु पर्यो। अनि त्यो एजेन्डामा राखेका कुरालाई चाहिँ बारम्बार चाहिँ उठाइराख्नु पर्यो, अनि त्यसपछि मात्र चाहिँ त्यसले एउटा पार पाउन सक्छ। संसदका छलफल निरर्थक नहुन् र सांसदहरूले उठाएका मुद्दा सरकारको जानकारीमा होस् भनेर नै हरेक बैठकमा सरकारका प्रतिनिधि रहनुपर्ने हुन्छ। यी सबै प्रक्रिया सरकारलाई उत्तरदायी बनाउनका लागि भए पनि यहाँ संसदमा उठेका विषयलाई निकै हलुका ढङ्गले लिने र कतिपय विषयमा जवाफै नदिएर बस्ने प्रवृत्ति छ। अझ संसदमा गरेका प्रतिबद्धता त कसले पो पूरा गरेका छन् र? क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। नयाँ जनप्रतिनिधि आएको 5 महिना भयो। संघीय संसदको अहिलेको अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिइन्छ, तर अधिवेशन अन्त्यको तयारी भइरहँदा प्रतिनिधि सभाबाट एउटै कानुन निर्माण हुन सकेन। प्रतिनिधि सभाले कानुन निर्माणका लागि दफावार छलफल हुने समितिहरू नै गठन गर्न सकेको छैन। संसदलाई प्रभावकारी बनाउने मामिलामा सरकार पनि चुकेको छ। सरकार र प्रतिनिधि सभा दुवैको कमजोरीले चालु अधिवेशन सांसदहरूले जनचासोका विषयमा आवाज उठाउने भूमिकामै सीमित हुन पुगेको छ। प्रतिनिधि सभाको पहिलो बैठक पुस 25मा बसेको थियो। त्यसको भोलिपल्ट र चैत 6 गते प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने काम भयो। त्यस बाहेकका बैठकले ठोस काम गरेको छैन। अहिलेसम्म 27वटा बैठक बसे। यस बीचमा बैठकमा प्रधानमन्त्री र मन्त्रीको पटक पटक खोजी भयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदले प्रधानमन्त्री हराएको सूचनासम्म सुनाए। सत्तारूढ दलकै सांसदले आफूहरूले उठाएका प्रश्नको जवाफ मागे, तर प्रधानमन्त्री दाहालले मन्त्री परिषदलाई पूर्णता दिन नसकेका कारण सांसदहरूले जवाफ नै पाएनन्। 6औं पटकको विस्तारमा 11 मन्त्री थपिएपछि भने त्यसमा केही सुधार आएको छ। मन्त्रीहरूले संसदमा पुगेर जवाफ दिने क्रम सुरु भएको छ। यसलाई सत्ता पक्षका सांसदले सरकार सदनप्रति जवाफदेही भएको रूपमा लिएका छन्। आउने बित्तिकै त सरकारले पनि के बोल्ने त होइन। अब 3-4 महिना भयो त 3 महिना 3.5 महिना त गभर्मेन्ट पनि भनेको, त्यो 3.5 महिनापछि उहाँले कामसाम गर्नुभयो। अब त्यस कारण अब आएर उत्तर दिन पनि अलिकति आफूलाई कम्फर्टेबल भएकोले आएर दिन थाल्नु भएको छ अहिले। तर प्रमुख प्रतिपक्षी दल भने सरकारको भूमिकाप्रति सन्तुष्ट छैन। संसदलाई प्रभावकारी बनाउन चासो नै नदिएको एमालेको आरोप छ। सांसदहरूले उठाएका प्रश्नमा पनि मन्त्रीहरू प्रष्ट जवाफ नदिएर उम्किएको एमालेको बुझाइ छ। उहाँहरूले वर्कआउट पुगेको छैन, तयारी पुगेको छैन भनेर आशंका कुरिनु भएको छ। हामी आग्रह गर्न चाहन्छौँ यो विषयमा कुनै जिम्मेवार हामी सबै बनाऊ। एमाले 1 सेकेन्ड पनि यसमा ढिलो गर्न तयार छैन। जवाफै भएन, जवाफको लागि जवाफ पनि भएन। उहाँहरू आफ्ना समस्या बताइरहनु भएको छ। तपाईँले एकतालि हेर्न सक्नुहुन्छ, उहाँहरू
केही अपेक्षा नागरिकका समस्या समाधानको अपेक्षा मन्त्रालयसँग मन्त्रीसँग गरिरहँदाखेरि उहाँहरू आफ्नो समस्या कथा व्यथा सुनाइरहनुहुन्छ। सांसदहरूले जवाफ नपाउनुको एउटा कारण मन्त्रीपरिषदले पूर्णता पाउन नसक्नु पनि हो। 4 मन्त्रालय अझै मन्त्रीविहीन छन्। अर्को कुरा प्रतिनिधि सभाले विषयगत समिति नै बनाउन सकेको छैन। समिति गठन हुन नसक्नुमा प्रमुख 3 दल र सभामुख देवराज घिमिरे दोषी छन्। सरकारले 3वटा विधेयक लगे पनि समिति नरहेकाले विधेयक अगाडि बढ्न सकेको छैन। संसद प्रभावहीन बन्न पुगेको छ। नयाँ जनादेश सहित आएका सांसदहरूले बेला बेलामा बस्ने बैठकको सुन्ने र विशेष समयमा जनचासोका विषय उठाएका भरमा तलब भत्ता पाइरहेका छन्। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले पीडितहरूसँग निवेदन मागेको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आज सार्वजनिक रूपमा पीडितहरूसँग निवेदन मागेका हुन्। निवेदन बुझाउन वैशाख 17 गतेदेखि 21 गतेसम्मको समय तोकिएको छ। निवेदन आयोग वा निवेदक रहने जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्नेछ। पीडितहरूलाई भएसम्म प्रमाण पेश गर्न भनिएको छ। निवेदकहरूको सहयोगको लागि जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडित सहायता कक्ष स्थापना गरिएको र कर्मचारीले निवेदन फारम भर्न सहयोग गर्ने आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि सरकारले चैत 20 गते कार्कीको अध्यक्षतामा आयोग गठन गरेको थियो। त्यो आयोगले जनकपुरमा कार्यालय राखी वैशाख 17 गतेबाट औपचारिक रूपमा काम सुरु गर्दैछ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रममा हुल हुज्जत गर्नेलाई कारवाही गर्न माग गरेको छ। एमाले नेताहरूले आज उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर घटनामा संलग्नलाई कारवाहीको दायरामा ल्याउन माग गरेका हुन्। बुधबार झापाको बुधबारेमा पार्टीको कार्यक्रममा सहभागी हुन गएका ओलीलाई लक्षित गरी कोशी प्रदेशको नामको विरोध गर्ने समूहले ढुङ्गामुढा प्रहार गरेको थियो। एमाले कानुन हातमा लिने प्रवृत्तिलाई प्रधानमन्त्री स्वयंले प्रोत्साहन गरेको आरोप लगाएको छ। एमाले नेताहरूले चाबिल सरस्वती नगरकी निरा पाण्डे आचार्यको हत्यामा संलग्नलाई पक्राउ गरी कारवाही गर्न पनि गृहमन्त्री श्रेष्ठको ध्यानाकर्षण गराएका छन्। आचार्यको वैशाख 7 गते आफ्नै पसलमा हत्या भएको थियो। नेपालमा बनेका सवारी साधन दर्ताका लागि सरकारले कानुनी व्यवस्था गरेको छ। यातायात व्यवस्थापन कार्यविधि निर्देशिकामा संशोधन गरी नेपालमा बनेका सवारी साधन दर्ताको व्यवस्था गरिएको हो। देशभित्र बनेका सवारी साधनको नयाँ दर्ता, हेरफेर दर्ता, लिलामी दर्ता, नामसारी लगायतका प्रयोजनका लागि निर्देशिका संशोधन गरिएको यातायात व्यवस्था विभागले आज जारी गरेको सूचनामा उल्लेख गरिएको छ। नेपालमा उत्पादन भएका सवारी साधन भन्सार प्रज्ञापन पत्रको अभावमा अहिलेसम्म दर्ता हुन सकेका छैनन्। अब नेपालमा बनेका सवारी साधन दर्ता तथा नामसारीका लागि भन्सार प्रज्ञापन पत्र आवश्यक नपर्ने व्यवस्था गरिएको छ। उत्पादक कम्पनीलाई भ्याट बिल आवश्यक पर्नेछ। यस्तै उत्पादकले अन्तःशुल्क निकासी फारम समेत भर्नुपर्ने व्यवस्था निर्देशिकामा गरिएको छ। यो व्यवस्थापछि नेपालमा बनेका विद्युतीय मोटरसाइकल यात्री लगायत सवारी साधन दर्तामा रहेको अवरोध हटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा बनेका सवारी साधन दर्ताका लागि आवश्यक व्यवस्था मिलाउन 4 दिन अघि मुख्य सचिव शङ्करदास बैरागीलाई निर्देशन दिएका थिए। शैक्षिक परामर्श व्यवसायले 12 कक्षा पास गरेपछि मात्रै अध्ययनका लागि विदेश जान दिने नीतिगत व्यवस्था खारेज गर्न माग गरेका छन्। नेपाल शैक्षिक परामर्श व्यवसाय महासङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका खारेज गर्न माग गरेको हो। शिक्षा मन्त्रालयले 12 कक्षा पास गरेपछि मात्रै अध्ययनका लागि विदेश जान दिने निर्देशिका चैत्र 18मा जारी गरेको थियो। निर्देशिकामा विदेशमा डिप्लोमा वा कुनै भाषा कोर्स गर्न चाहनेलाई नो अब्जेक्सन लेटर नदिने व्यवस्था गरेको छ। महासङ्घले यसलाई विद्यार्थीको पढ्न पाउने अधिकारमाथिको हस्तक्षेप भनेको छ। निर्देशिकाको विरोधमा यसअघि विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। विदेशमा अध्ययनका लागि जान शिक्षा मन्त्रालयको नो अब्जेक्सन लेटर चाहिन्छ। निर्देशिका अनुसार स्नातक र त्यसभन्दा माथिल्लो तह पढ्न विदेश जान चाहनेले मात्रै नो अब्जेक्सन लेटर पाउनेछन्। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। आज गण्डकी र लुम्बिनी प्रदेश सरकारले नयाँ नेतृत्व पाएको छ। दुवै प्रदेशको नेतृत्वमा नेपाली कांग्रेस पुगेको छ। आज बहुमत सदस्यको समर्थनमा गण्डकीमा सुरेन्द्र राज पाण्डे र लुम्बिनीमा कमैया मुक्ति आन्दोलनका अगुवा डिलीबहादुर चौधरी मुख्यमन्त्री नियुक्त भएका हुन्। पृथ्वीमान गुरुङले संविधानको धारा 168 को उपधारा 2 अनुसार कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई बिहिबार मुख्यमन्त्री नियुक्त गरेका छन्। आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि पाण्डेले बिहिबार नै
प्रदेश प्रमुख समक्ष दाबी पेश गरेका थिए। 60 सदस्यीय प्रदेशसभामा बहुमतको सरकार गठनका लागि 31 सांसद आवश्यक पर्नेमा पाण्डेलाई 35 सांसदको समर्थन छ। प्रदेशसभामा काङ्ग्रेसको 27 र माओवादी केन्द्रको 8 सिट छ। माओवादी केन्द्रका 8 मध्ये 1 जना सभामुख छन्। पाण्डेलाई स्वतन्त्र सांसद राजीव गुरुङले पनि साथ दिएका छन्। पूर्णता छिट्टै हुन्छ, त्यो लामो समय जाँदैन पहिला जस्तो। मन्त्री परिषद छिट्टै नै पूर्णता गर्छौँ र तपाईँहरूलाई भनिदिइहालौँ 7 वटा मन्त्रालय भन्दा बढ्दैन। सत्ता साझेदार दलबीच आलो पालो सरकारको नेतृत्व लिने सहमति अनुसार पहिलो चरणमा पाण्डे मुख्यमन्त्री बनेका हुन्। माओवादी केन्द्र संसदीय दलका नेता हरिबहादुर चुमानले कसको नेतृत्वमा सरकार जाने भन्ने विषय पार्टीमा छलफल गरेर मात्र टुङ्ग्याउने बताएका छन्। मन्त्रालयको बाँडफाँड यी आदि सबै कुरा टुङ्गिएपछि बल्ल अब कसको नेतृत्वमा सरकारमा जाने भन्ने कुरा हाम्रो दलले टुङ्ग्याउँछ। तपाईँ नै जाने कुरो होइन, मै जाने हो कि नजाने हो भन्ने कुरा त्यो दलले गर्छ, पार्टीले भन्दा नि दलले गर्छ। माओवादी केन्द्र र राप्रपाको समर्थनमा मुख्यमन्त्री बनेका खगराज अधिकारी केन्द्रमा फेरिएको राजनीतिक समीकरणका कारण विश्वासको मत जुटाउन नसकेपछि वैशाख 9मा पदमुक्त भएका थिए। नवनियुक्त मुख्यमन्त्री पाण्डेले शुक्रबार शपथ लिनेछन्। यता लुम्बिनी प्रदेशमा डिल्ली बहादुर चौधरीले संविधानको धारा 168 को उपधारा 2 अनुसार 8 दलका 52 र 1 स्वतन्त्र सांसदको हस्ताक्षर सहित बिहिबार नै प्रदेश प्रमुख अमित शेरचन समक्ष दाबी पेश गरेका थिए। चौधरीलाई काङ्ग्रेसका 27, माओवादी केन्द्रका 11, नागरिक उन्मुक्ति पार्टीका 4, जसपा, लोसपा र जनमत पार्टीका 3-3, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादीका 1-1 तथा 1 जना स्वतन्त्र सांसदको समर्थन छ। मुख्यमन्त्री नियुक्त भएसँगै चौधरीले प्रदेशको अस्तित्व बढाउन र प्रदेशवासीलाई समृद्ध बनाउन ध्यान दिने बताए। प्रदेशलाई समृद्धि बनाउनु पर्छ, यसको अस्तित्वलाई अगाडि बढाउनु छ। खास गरेर प्रदेशमाको सरकार र प्रदेशको जुन अहिले संरचना छ त्यसमा धेरै क्वेसनहरू आएका छन्। मैले तपाईँहरूको सबैको सहयोगले यो अहिलेको उत्तरहरू दिन सक्छु भन्ने मैले आशा गरेको छु। लुम्बिनीमा माओवादी केन्द्रका 11 मध्ये 1 जना सभामुख छन्। 87 सदस्यीय प्रदेश सभामा बहुमतको सरकार गठनका लागि 44 मत आवश्यक पर्छ। यसअघि लुम्बिनीमा विश्वासको मत प्राप्त गर्न नसकेपछि गत सोमबार एमालेका लीलागिरी नेतृत्वको सरकार ढलेको थियो। नवनियुक्त मुख्यमन्त्री चौधरीले पनि शुक्रबार पद तथा गोपनीयताको शपथ लिने तयारी छ। ग्यालेक्सी फोकेका लागि कास्कीबाट उत्तम पौडेल र रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। केन्द्रमा सत्ता समीकरण उल्टिने बित्तिकै प्रदेशहरूमा पनि भट्टाभट उल्टिँदैछ। सत्ताको हामथाप र चलखेलको प्रभाव सँगबाट प्रदेशमा तत्कालै परे पनि प्रदेश सरकार सञ्चालन एवं संघीयताको प्रभावकारिताका लागि अत्यावश्यक काममा भने चरम उदासीनता छ। न प्रदेशलाई सङ्घको सहयोग छ न समन्वय नै। जस्तो कि संविधानमा हरेक प्रदेशमा प्रदेश प्रहरी सङ्गठन गर्न सकिने उल्लेख गरिएको छ। प्रहरी परिचालनका लागि सङ्घीय गृह मन्त्रालयकै स्वरूपमा प्रदेशमा आन्तरिक मामिला मन्त्रालय पनि गठन गरिएका छन्। तर यी मन्त्रालयका मन्त्रीलाई 1 जना सिपाही पनि परिचालन गर्ने अधिकार छैन। प्रदेश प्रहरी ऐन त पारित गरिएका छन्, तर सङ्घबाट छाता ऐन नबनाइदिँदा ती कागजमै सीमित बनेका छन्। सुदूरपश्चिम प्रदेश सरकारसँग आवश्यक पर्दा प्रहरी परिचालन गर्ने अधिकार समेत छैन। प्रदेशका मुख्यमन्त्रीले विषम परिस्थितिमा समेत प्रहरी परिचालनका लागि प्रमुख जिल्ला अधिकारीको नै मुख ताक्नुपर्ने अवस्था छ। सङ्घीय सरकारप्रति बढी उत्तरदायी प्रमुख जिल्ला अधिकारीले कतिपय सवालमा प्रदेश सरकारको आदेश पालना नै नगर्ने गरेको गुनासो मुख्यमन्त्रीहरूले गर्दै आएका छन्। संविधानले के भनेको छ, प्रहरी प्रदेशको हुनेछ भनेको छ। यो 5 वर्षमा यदि प्रहरी मात्र हाम्रो हातमा आएको भएपछि धेरै चिज चेन्ज हुन्थ्यो होला। यो सत्ता साँच्चै सत्ता हो भनेर महसुस हुन्थ्यो यहाँ जनतालाई। कर्मचारी यदि हाम्रो हातमा आएको भए तब नि महसुस हुन्थ्यो होला। तपाईँले भनेको सिड्युल नमान्ने स्थिति आयो, राहतै बाँडेनन्, लुकाउनु पर्ने केही पनि छैन। प्रदेश सरकार गठन भएको 5 वर्ष बितिसक्दा पनि प्रदेशले प्रहरी ऐनको अधिकार प्रयोग गर्न पाएको छैन। बनाइएका ऐन समेत कागजका खोस्टामा मात्रै सीमित छन्। प्रदेशमा छुट्टै प्रहरी रहने व्यवस्था संविधानले नै गरे पनि सङ्घीय प्रहरी ऐन बन्न नसकेकै कारण प्रदेश प्रहरी ऐन कार्यान्वयन हुन नसकेको प्रदेश सरकारका कर्मचारीको बुझाइ छ। सुदूरपश्चिम प्रदेशले चाहिँ प्रदेश प्रहरी ऐन चाहिँ जारी गरिसकेको छ र त्यो ऐनमा चाहिँ तुरुन्त लागू हुने भन्ने व्यवस्था छ। तर नेपाल प्रहरी अथवा प्रदेश प्रहरीको हकमा चाहिँ त्यसरी नेपाल प्रहरीलाई समायोजन गरेर प्रदेशमा पठाइएको अवस्था छैन। त्यही भएर प्रदेशमा चाहिँ हाल प्रदेश
प्रहरीकै रूपमा नियुक्ति भएका प्रहरीहरू नभएको हुँदाखेरि चाहिँ अहिले त्यो कार्यान्वयनमा जान नसकेको अवस्था छ। सुदूरपश्चिममा गत वर्षको भदौ 16 गते प्रहरी ऐन पारित भयो। त्यसो त प्रदेश प्रहरी ऐन सुदूरपश्चिममा मात्रै होइन, लगभग सबै प्रदेशमा बनिसकेका छन्। मध्य प्रदेशले 3 वर्ष अगाडि नै प्रदेश प्रहरी ऐन बनाएको थियो। तर प्रहरी सम्बन्धी संघीय कानुन नबन्दासम्म प्रदेश प्रहरी ऐन कार्यान्वयन हुन नसक्ने संघीय सरकारको रोकटोककै कारण मध्य प्रदेशमा समेत यो विषय अन्योलमै छ। अहिले ऐन बनेको 8 महिनासम्म सुदूरपश्चिमको अवस्था पनि टिटलाग्दो छ। प्रहरी समायोजन सम्बन्धीको एउटा ऐन त बन्यो, तर प्रदेश संरचना अन्तर्गत प्रहरी कस्तो रहनुपर्ने भन्ने सन्दर्भमा केही कुराहरू वर्कआउट भइराखेको छ। केही संशोधन गर्नुपर्ने विषयहरू र केही नयाँ थप्नुपर्ने विषयहरू छन्। त्यसलाई त्यही रूपमा हामीले अगाडि बढाएका छौँ। प्रदेश प्रहरी ऐन कार्यान्वयनमा आए प्रदेश प्रहरीको परिचालन, निर्देशन, सुपरिवेक्षण र नियन्त्रण प्रदेश सरकारले गर्नेछ। प्रदेश प्रहरीको नेतृत्व प्रदेश अनुसार कतै प्रहरी अतिरिक्त महानिरीक्षक त कतै प्रहरी नायब महानिरीक्षकले गर्ने गरी ऐनहरू बनाइएका छन्। तर ऐन कार्यान्वयनमा केन्द्रले नै गरेको कन्जुस्याइ र ढिला सुस्तीका कारण प्रदेश प्रहरी ऐन पेन्डुलम बन्ने अवस्थामा छ। अब यसलाई हातमा आएन भनेर पुरो समातेर बस्ने कुरा होइन। सबै मुख्यमन्त्रीहरूको सञ्जाल चाहिँ एउटा बनाएर नेसनल वाइड रूपमा चाहिँ यसलाई एडभोकेट गर्ने सवालमा हामी अघि बढ्न सक्नुपर्छ। र यो चाहिँ एउटा कसैको दान दातव्य प्राप्त गरे होइन, यो संवैधानिक राइट हो हाम्रो। त राइटलाई चाहिँ एक्सर्साइज गर्दाखेरि चाहिँ हामी प्रभुहरूलाई ढोगेर चाहिँ होइन, हामी अरूको प्रभुत्वमा होइन, हामी स्वयं पनि अहिले चाहिँ गएर चाहिँ एक किसिमको गभर्नेन्स, त्यो राइट चाहिँ मतलब नेसनले चाहिँ रिकग्नाइज गरेको गभर्नेन्समा चाहिँ हामी छौँ। यसकारण यस गभर्नेन्सको बारेमा आजका मुख्यमन्त्रीहरूले त्यो कुरालाई बोध गरेर अगाडि क्रस गरेर अगाडि बढ्नुपर्छ। यसरी प्रदेशभित्र प्रहरीको परिचालन सम्बन्धमा सातै प्रदेशका सरकार निहिर मात्र होइन, अधिकारविहीन समेत छन्। संविधानले दिएको प्रदेश प्रहरी परिचालनको अधिकार प्रयोग गर्न नपाउँदाको छटपटी एकातिर छ भने अर्कोतर्फ सरकार नै प्रहरीबिन अवस्थामा रहँदा प्रदेशमा शान्ति सुरक्षाको सवाल पनि चुनौतीपूर्ण बन्दै गएको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा पुष्कर नेपालीको सहयोगमा कैलालीबाट हिक्मत रावलको रिपोर्ट। संघीयताको अर्थ केही थान प्रदेश र त्यहाँ जननिर्वाचित सरकारको अस्तित्व हुनु मात्र होइन, सरकार बनाउनु र ढाल्नु मात्र त झनै होइन। यो त स्वतन्त्रता र स्वायत्तताको वाञ्छित प्रयोग गरी शासकीय प्रभावकारिता बढाउने एउटा औजार हो। यदि संविधानमा लेखिएका अधिकारको सार्थक प्रयोग गर्न नसक्ने र नदिने हो भने प्रदेश केवल राजनीतिक दलका नेता कार्यकर्ता व्यवस्थापन गर्न मात्र रचिएको थलो रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। अब केही न्युज संक्षेपमा। आजका लागि बोलाइएको राष्ट्रिय सभा बैठक स्थगित भएको छ। संसद सचिवालयले एक सूचना जारी गर्दै विशेष कारणवश आजको बैठक स्थगित भएको जानकारी दिएको हो। अर्को बैठक भोलि अपराह्न 4:01 बोलाइएको सङ्घीय संसदका महासचिव भरतराज गौतमले जारी गरेको सूचनामा उल्लेख छ। अफ्रिकाको क्षेत्रीय आर्थिक सङ्गठन आइजिएडीले सुडानमा जारी 72 घण्टे युद्धविराम लम्ब्याउन आग्रह गरेको छ। दुवै पक्षलाई युद्धविरामको अवधि थप्न र वार्तामा बस्न आह्वान गरेको छ। सुडानको सरकारी सेनाले सो आग्रहलाई सकारात्मक रूपमा लिएको बताएको छ। सेना प्रमुख जनरल अब्देल फतह अल बुरहानले युद्धविरामको अवधि थप गर्ने योजनालाई प्रारम्भिक अनुमति दिएको सेनाले जनाएको छ। यद्यपि ऱ्यापिड सपोर्ट फोर्सेज आरएसएफले भने अझै प्रतिक्रिया जनाएको छैन। बिहिबार विज्ञप्ति प्रकाशित गर्दै सङ्गठनका तर्फबाट साउथ सुडान, केन्या र जिबुटीका राष्ट्रपतिहरूले शान्ति वार्ता सम्बन्धी प्रस्ताव तयार पारेको उल्लेख गरिएको छ। आइजिएडीमा यी 3 राष्ट्रका अतिरिक्त सुडान, इथियोपिया, सोमालिया, युगान्डा लगायतका 8 सदस्य छन्। उता अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन र अफ्रिकन युनियन कमिसनका अध्यक्ष मुसा फकी मोहम्मदले समेत सुडानमा जारी द्वन्द्व अन्त्यको उपायबारे छलफल गरेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। तर जारी युद्धविरामका बीच पनि राजधानी खार्तुमका विभिन्न क्षेत्रमा अझै पनि सरकारी सेना र आरएसएफ बीच युद्ध जारी छ। एसएससी प्रिमियर कपमा नेपालले कतारलाई 68 रनले हराएको छ।
त्रिवी मैदानमा आज 158 रनको लक्ष्य बस्याएको कतारलाई नेपालले 25 ओभर 1 बलमा 89 रनमा रोक्यो। कतारलाई सस्तैमा समेट्ने क्रममा सन्दीप लामिछानेले 5 विकेट लिए। उनले 9 ओभर 1 बलमा मात्रै 14 रन खर्चिए। यस्तै सोमपाल कामीले 3 र ललित राजवंशीले 2 विकेट लिए। कतारका कुनै पनि खेलाडीले 15 रन कटाउन सकेनन्। उसका 3 खेलाडीले मात्रै दोहोरो अङ्कको रन बनाए। यसअघि नेपालले पनि खराब ब्याटिङ गरेको थियो। नेपाल 40 ओभर 3 बलमा 157 रनमा अल आउट भएको थियो। सुरुवातबाटै धर्मरायको नेपालको इनिङ्समा लेग स्पिनर सन्दीप लामिछानेले उकास्ने प्रयास गरेका थिए। उनी 42 रनमा अभिजित रहे। एक दिवसीय खेलमा उनको यो सर्वाधिक रन पनि हो। उनले 10औं विकेटका लागि अर्का स्पिनर ललित राजवंशीसँग 46 रनको साझेदारी गरे। कप्तान रोहित पौडेल 27 रनमा बाहिरिए। 5 जना ब्याट्सम्यानले दोहोरो अङ्कमा रन छुन सकेनन्। आमिर फारुकले 4 र ओबाइस अहमदले 3 विकेट लिए। यसअघि नै सेमिफाइनलमा प्रवेश गरिसकेको नेपाल आजको जितपछि समूह A को विजेता बनेको छ। कतार भने लिग चरणमै रोकिएको छ। समूह बीबाट हङकङलाई 30 रनले हराउँदै कुवेत सेमिफाइनलमा प्रवेश गरेको छ। मूलबानी मैदानमा कुवेतले दिएको रनको लक्ष्य पछ्याएको हङकङ निर्धारित 50 ओभरमा 242 रनमा समेटियो। कुवेत समूह उपविजेता भन्दा हङकङ भने समूह चरणबाटै बाहिरिएको छ। शनिबार हुने सेमिफाइनलमा नेपालले कुवेत र ओमानले युएसँग प्रतिस्पर्धा गर्नेछन्। शहीद स्मारक ए डिभिजन लिगमा पुछारमा रहेको नेपाल पुलिस क्लबले लगातार दोस्रो खेल जितेको छ। दशरथ रङ्गशालामा आज पुलिसले खुमलटार एफसीलाई 3-1 गोलले हरायो। पुलिसले खेलको 27औं मिनेटमा अग्रता बनायो। उसका लागि अहमद हिजाजीले गोल गरे। पहिलो हाफ 1-0 को नतिजामा सकियो। 54औं मिनेटमा खुमलटारले बराबरी गोल फर्कायो। मेसाउकेको पावरफुल प्रहार सुन्दर गोलमा परिणत भयो। 83औं मिनेटमा सरसुडिकाको फ्लिक पासमा डिबक्स बाहिरबाट मोसेस ग्याबाले गोल गरे। इन्जुरी समयमा हिजाजीले पेनाल्टी मार्फत गोल गरेपछि खेल पुलिसले 3 अङ्कको नतिजामा जित्यो। जितेका बावजुद पुलिस 12 अङ्कसहित लिगको पुछारमा छ। 8औं हार बिहोरेको खुमलटारसँग 13 अङ्क रहेको छ। लिगको अर्को खेलमा फ्रेन्ड्स क्लबले एफएफलाई 1-1 गोलको बराबरीमा रोकेको छ। एन्फा मैदानमा आज भएको खेलमा एफएफले अग्रता जोगाउन सकेन। 27औं मिनेटमा प्रदीप लामाले गोल गर्दै एफएफलाई अग्रता दिलाएका थिए। पहिलो हाफ 1-0 को नतिजामा सकियो। 52औं मिनेटमा राफिक अर्निमुले बराबरी गोल फर्काएका थिए। यसपछि थप गोल भएन र खेल 1-1 गोलको बराबरीमा सकियो। एफएफ 18 अङ्कसहित 6औं स्थानमा छ। 15 अङ्क बनाएको फ्रेन्ड्स 9औं स्थानमा रहेको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। सघन सहरी बसोबास युक्त काठमाडौँमा धेरै यस्ता अत्यधिक प्रज्वलनशील इन्धन बिक्री गर्ने आयल स्टोर्स छन् जसले सहरी सौन्दर्यलाई त बिगारेका छन् नै, ती सुरक्षाका दृष्टिले पनि जोखिमपूर्ण मानिन्छन्। यस्तै मापदण्ड लत्याएर 2047 सालदेखि इन्धन बिक्री गर्दै आएको बालाजुको कोतह धुको आयल स्टोर्सलाई काठमाडौँ महानगरपालिकाले तालचा लगाइदिएको छ। काठमाडौँका सडक त्यसै पनि व्यस्त छन्। बालाजु सोरखुट्टे सडक झनै व्यस्त हुने भइहाल्यो। कारण केही समय अघि यो सडक खण्ड विस्तार गरिए पनि सबैतिर एउटै मापदण्ड लागू भएको छैन। यही व्यस्त सडकको छेउैमा छ कोतधुको आयल स्टोर्स। विष्णुमती पुल नजिकैको पेट्रोल पम्पमा इन्धन भर्न लाग्ने सवारीको लामले बाटै जाम हुन्छ। पेट्रोल र डिजलका लागि बनाइएका 2 फ्युल डिस्पेन्सर सडक पेटीमै जोडिएका छन्। पम्पको ट्याङ्की त 4 तले घरको तल्लो तलामा छ। यही कारण पम्प वरपरका बासिन्दा त्राही छन्। पेट्रोल र डिजल चुहिएर सडक ओभानो पनि नहुने भएकाले सम्भावित दुर्घटनाको त्रासले स्थानीयले महानगरमा उजुरी गरेका थिए। निगमले भनेअनुसारबाट 19वटा चाहिँ पेट्रोल पम्पहरू चाहिँ मापदण्ड विपरीत छन् भन्ने भनिएको छ। यसको चाहिँ उठान कसरी भएको भनेदेखि यहाँको स्थानीय बासिन्दाहरूले तपाईँले देख्न सक्नुहुन्छ यो पेटी नै ढाकेर मापदण्ड विपरीत यो पेट्रोल पम्प उहाँले सञ्चालन गरिरहेको धेरै समय भइसक्यो र बाटो हिँड्दाखेरि पनि असहज हुने र यस सम्बन्धमा चाहिँ स्थानीय बासिन्दाले सुरक्षाका कुराहरू यो प्रज्वलनशील पदार्थ पेट्रोलियम पदार्थ चाहिँ एउटा मापदण्डभित्र बसेर चाहिँ बेच्नुपर्ने हुन्छ र यस विषयमा चाहिँ के हो त भन्दा हामीले आयल निगमसँग करस्पोन्ड गऱ्यौँ, पत्राचार गऱ्यौँ। आयल निगम स्वयंले पनि यो मापदण्ड विपरीत नै सञ्चालन गरिएको भन्ने हामीसँग पत्राचार भइसकेपछि यो कुरो चाहिँ स्थानीय बासिन्दाको तपाईँको उजुरी, स्थानीय बासिन्दाको गुनासो, त्यसपछि सार्वजनिक आवागमनमा परेको कठिनाई र त्यसपछि आयल निगमको मापदण्डभन्दा बाहिर गएर उहाँले पेट्रोल बेचिरहेको र पेट्रोल पम्प सञ्चालन गरिरहेको कुरालाई लिएर
काठमाडौँ महानगरपालिकाको निर्णयअनुसार यो सिल गर्ने निर्णयअनुसार हामी आज सिल गर्दै हो। नेपाल आयल निगमको आधिकारिक विक्रेताको बोर्ड झुन्ड्याएर सडकमा अति प्रज्वलनशील पदार्थ बिक्री गरिरहेको यो पम्प छुट्टै कम्पाउन्ड नभएकाले पटक पटक विवादमा रहँदै आएको छ। त्यसो त सडक विस्तार गर्दा पम्पलाई हटाउन खोजिएको थियो। बल गरेर हटाउन खोज्दा सञ्चालक उत्तमदास मानन्दर सर्वोच्च अदालत पुगेर अन्तरिम आदेश पाएका थिए। उहाँले भन्न आएपछि मैले चिठी दिएको छु, सबै आधिकारिक डकुमेन्ट्स दिएको छु, त्यसको विरुद्धमा मलाई चिठी दिनुहोस् न मलाई, त्यसपछि तपाईँ लागू गर्नु। सडक अवरोध भयो, सडक विभागबाट चिठी आउँछ। सडक विभागले स्वीकृति दिएको छ, नगरपालिकाले दिएको छ, सहरी विकासले दिएको छ, सबै निकाले स्वीकृति दिएको छ। त्यसले पनि उल्टा हटाउनलाई खोज्दाखेरि म रिट जानु पर्यो। रिट गरेर मेरो रिट जारी भएको छ। यो रिट जारी भएको तपाईँ मानिदिनु भन्नुहोस् न, मलाई त्यो चिठीको जवाब दिनुहोस् तपाईँ। बिहिबार अदालतको त्यही आदेश देखाउन खोज्दा नगर प्रहरी र पेट्रोल पम्प सञ्चालक बीच नोकझोक चल्यो। तर दुर्घटनाको जोखिम बोकेर बसेको कोतधुकुलाई नगर प्रहरीले सिल गरेरै छाड्यो। आयल निगमले तयार पारेको पेट्रोलियम पदार्थ बिक्री वितरण सम्बन्धी विनियमावली 2073 अनुसार पेट्रोल बिक्री स्थलको क्षेत्रफल पहाडी क्षेत्र तथा हिमाली क्षेत्रमा 5 रोपनी हुनुपर्ने भनिएको छ। यसैगरी बिक्री स्थलको 3 दिशातर्फ कम्तीमा 3 फिट र बढीमा 5 फिटसम्म उचाइ भएको पक्की कम्पाउन्ड वा सिमेन्टको पिलरमा काँडेतार लगाएको हुनुपर्छ। रिफ्युलिङ एरिया ढाक्ने गरी करिब 18 मिटर र 30 मिटरको छत सहितको टहरो निर्माण गर्नुपर्नेछ। यस्तै अपाङ्गता मैत्री 1 सहित 5 शौचालय, बिक्री स्थलको कम्पाउन्ड भित्र सुरक्षाका लागि फायर रिटार्डेन्ट, बिक्री स्थलमा रहेका अन्डरग्राउन्ड ट्याङ्क, त्यसको क्षमता र सङ्ख्याको नक्साङ्कन र सर्वसाधारणले देख्ने गरी पेट्रोलियम पदार्थको मौजदात विवरण राख्नुपर्छ। त्यसबाहेक एक पटकमा कम्तीमा 8 सवारी साधनमा पेट्रोल भर्ने गरी 4वटा पेट्रोल नोजल र 4 डिजल नोजल राख्नुपर्ने व्यवस्था छ। कोतधुकु त एउटा उदाहरण मात्रै हो। मापदण्ड छलेर सहरमा जोखिम बढाइरहेका पेट्रोल पम्पप्रति महानगर र नियामक निकाय निर्मम बन्नै पर्छ। सहकर्मी प्रशान्त ठाकुर र अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 33वटा निर्माण कम्पनीको इजाजत पत्र खारेज गरेको छ। मन्त्रालयले आज सार्वजनिक सूचना जारी गर्दै निर्माण कार्य गर्ने प्रयोजनका लागि इजाजत पत्र लिएर नवीकरण नगर्ने 33 निर्माण व्यवसायी कम्पनीको इजाजत पत्र स्वतः खारेज भएको जनाएको हो। निर्माण व्यवसाय ऐन 2055 को उपदफा 3 बमोजिम आर्थिक वर्ष 2079-80 को चैत्र मसान्तसम्ममा निर्माण व्यवसाय इजाजत पत्र नवीकरण नगरेका कम्पनी कारबाहीमा परेका उनीहरूलाई सोही ऐनको दफा 7 को उपदफा 3 बमोजिम इजाजत पत्र स्वतः खारेज हुने गरी कारबाही गरेको मन्त्रालयले उल्लेख गरेको छ। सरकारले समयमै काम नगर्ने 9 निर्माण व्यवसायी र आपूर्तिकर्ता कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले लिखित स्पष्टीकरण नबुझाउने कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया सुरु गरेको हो। कालो सूचीमा राख्न सिफारिस भएका कम्पनीलाई कार्यालयले 30 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन पत्र पठाएको थियो। तर सो समयभित्र स्पष्टीकरण नआएपछि कार्यालयले सार्वजनिक सूचना जारी गर्दै पुनः 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न भनेको छ। तोकिएको समयमा पनि स्पष्टीकरण नबुझाए 9 कम्पनी कालो सूचीमा पर्नेछन्। चौथो अन्तर्राष्ट्रिय चिया महोत्सव काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय चिया दिवसको अवसर पारेर राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आयोजनामा महोत्सव गरिएको हो। 3 दिने महोत्सवमा चिया उत्पादक, प्रशोधक, उद्योगी, व्यवसायी, विक्रेता र सरकारी अधिकारी सहभागी छन्। महोत्सवमा युवा उद्यमीलाई सम्मान गरिएको छ। शुक्रबार र शनिबार इलामको फिक्कलमा चिया दिवस मनाउने बोर्डको तयारी छ। फिक्कल अर्थोडक्स चियाको राजधानी मानिन्छ। त्यहाँ चिया प्रदर्शनी, टी टेस्टिङ, चिया बगैँचा अवलोकन, नेपाली र विदेशी व्यापारी बीच शिष्टाचारपूर्ण बैठक लगायत गतिविधि हुने बोर्डले जनाएको छ। तत्कालीन राजा वीरेन्द्र शाहले 2039 मा झापा, इलाम, पाँचथर, धनकुटा र तेह्रथुमलाई चिया क्षेत्र घोषणा गरेपछि सरकारले चियाको व्यावसायिक खेतीलाई प्रवर्धन गर्न थालेको हो। नेपालमा अहिले 20,000 हेक्टर भन्दा बढी क्षेत्रमा चिया खेती हुने गरेको छ। गत आर्थिक वर्ष 3 अर्ब 43 करोडको चिया निर्यात भएको थियो। अर्थतन्त्रका बाह्य सूचक सकारात्मक हुँदै गए पनि बजार मन्दीको अवस्थामा छ।
आर्थिक क्रियाकलाप घटेका छन्, उद्योगी व्यवसायीले उत्पादन घटाएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले भने बैंकले निक्षेपको ब्याज दर घटाएपछि आर्थिक गतिविधि बढ्न थालेको बताएका छन्। राष्ट्र बैंकको 68औं साधारण सभामा आज गभर्नर अधिकारीले बैंकिङ प्रणालीको तरलता स्थितिमा सुधार आई ब्याज दरमा दबाव कम हुन थालेको, आर्थिक गतिविधि बढ्दै गएको बताएका हुन्। उनले कर्जाको ब्याज घट्न भने अझै केही समय लाग्छ भनेका छन्। देशको अर्थतन्त्र आयात र रेमिटेन्समा निर्भर रहेकाले विश्व अर्थतन्त्रमा देखिएको दबावको सामना गर्दै अगाडि बढ्न भने चुनौतीपूर्ण रहेको उनको भनाइ छ। आर्थिक वर्ष 2078-79 नेपालको शोधनान्तर घाटा उल्लेख्य मात्रामा बढेर विदेशी विनिमय सञ्चित तीव्र दरमा घट्न गयो। विदेशी विनिमय सञ्चितमा आएको कमीसँगै ब्याङ्किङ प्रणालीमा तरलता कम भई ब्याज दरहरू बढ्न गए। बाह्य क्षेत्रमा देखा परेको उच्च दबावलाई कम गर्न नेपाल सरकारले 10 वटा विलासिताका वस्तुहरूको आयातमा प्रतिबन्ध समेत लगायो भने चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत नीतिगत दरहरू बढाइयो। कोभिड-19 महामारीको बेला दिइएका नियामकीय सुविधाहरूलाई क्रमशः हटाइयो भने पुनर्गर्जा सुविधालाई अर्थतन्त्रका अति प्रभावित क्षेत्रमा मात्र सीमित गर्दै लगियो। विदेशी मुद्राको सञ्चितमा सुधार हुन थाल्यो। शोधनान्तर स्थितिमा आएको सुधारसँगै नेपाल सरकारले केही वस्तुहरूको आयातमा लगाएको प्रतिबन्ध हटाएको छ भने यस ब्याङ्कले पनि केही वस्तुहरूको आयातको लागि प्रतिस्पर्धा खोल्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्था हटाइसकेको छ। शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चितमा पछिल्ला महिनामा आएको निरन्तर सुधारका कारण ब्याङ्किङ प्रणालीको तरलता स्थितिमा पनि सुधार आएको छ भने ब्याज दरमा परेको दबाव कम हुन थालेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले पनि निक्षेप र कर्जाको ब्याज दर घटाउन थालेका छन्। चालु वर्षमा आर्थिक वृद्धि दर औसत स्तरमा रहने देखिन्छ। त्यस्तै पछिल्ला महिनामा मूल्य वृद्धि पनि बढ्दो क्रममा छ। आयातमा कमी आउँदा चालु आर्थिक वर्षमा सरकारको राजस्व सङ्कलन भने गत वर्षभन्दा घटेको अवस्था छ। कमजोर राजस्व परिचालन र बढ्दो सरकारी चालु खर्चले गर्दा सरकारी वित्त व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। दाङ तुलसीपुरमा उत्पादन भएको मह बिक्री हुन छाडेपछि किसान निराश बनेका छन्। भारतबाट आउने मह बजारमा छ्यापछ्याप्ती पाइन थालेपछि जिल्लामा उत्पादन भएको मह बिक्री नभएको किसानको गुनासो छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 का आशिष अधिकारीले 6 टन मह उत्पादन गरे, तर 2.5 टन मात्रै बिक्री भयो। बजार नपाएपछि बाँकी 3.5 टन मह थन्क्याएर राख्नु परेको छ। 6 टन मह थियो, त्यसमा झन्झनै 2.5 टन जति बिक्या छ। अब 3.5 टन जति बाँकी नै छ अहिले पनि। म जस्तो किसानको सबैको किसानको हाल छ। अब अहिले चिनी के गरी खुवाउने, मौलाई कसरी पाल्ने, हैन? अब घर बढाउने नबढाउने, यसबाट विस्थापित हुने गर्ने कि नगर्ने भन्ने समस्या भएको छ। अब दोधारमा छौँ हामी। यो बिक्री भएन भने के गर्नुहुन्छ? बिक्री भएन भने कतिपय त हामीले त्यही मौलाई नै खुवाउँछौँ। अब भएन भने त अब डम्पिङ गर्नुभन्दा अरू उपाय नै छैन। आशिषले जस्तै तुलसीपुर उपमहानगर 6 का माधव शर्माले पनि उत्पादन भएको 2 टन मह बेच्न पाएका छैनन्। गत वर्ष मौरी चराउन बर्दिया कैलालीसम्म पुर्याएका उनले यो वर्ष भने जागर चलाएका छैनन्। अहिले इन्डियाबाट सस्तो मार्केटमा आइदिने र चोखोपनको नाममा, चकलेटको नाममा चाहिँ झोल लिक्विड पदार्थ, त्यो मह होइन तर चिनीलाई पगालेर ल्याएको पदार्थहरू विभिन्न कम्पनीहरूले ल्याउने अनि यहाँ ल्याएर मह व्यापारीहरूलाई दिएर मिसाउने जुन गरिरहेछन्, त्यसको कारणले हाम्रो मह चाहिँ डम्पिङ भयो। अनि व्यापारीहरू कहाँ जाँदाखेरि 150-200 मा इन्डियन मह आउँछ, तिनीहरूको कसरी किन्ने भन्छन्। हाम्रो लागतै 300 भन्दा माथि पर्न जान्छ। अनि हामी लगभग 400 भन्दा तल होलसेल दियौँ भने हाम्रो पर्दै आउँदैन भने पनि भयो। दाङका किसानले 2 वर्ष यता ढुक्कले मह बेच्न पाएका छैनन्। भारतबाट आयात हुने मह बजारमा छ्यापछ्याप्ती पाउन थालेपछि नेपालमा नै उत्पादित शुद्ध मह बिक्री हुन नसकेको किसानको गुनासो छ। विगतमा मह बेचेरै राम्रो आम्दानी गर्दै आएका किसान अहिले भने निराश देखिन्छन्। भारतबाट आउने पातलो महको तुलनामा गुणस्तरीय स्वदेशी मह उपभोक्ताले नचिन्दा समस्या आएको बुझाइ उपमहानगरको छ। हामीसँग करिब 400-500 क्विन्टल मह चाहिँ अहिले बिक्रीमा चाहिँ छैन भनेर किसानहरूबाट चाहिँ त्यस्तो खालको चाहिँ सुझावहरू, यसलाई कसरी अगाडि बढाउन सकिन्छ, जुन बाहिरबाट जुन सस्तो महहरू आएको छ, अब हामीले अहिले चाहिँ यो हाम्रो महलाई यहीँ खपत गरेर बाहिरबाट आउने महलाई रोक्नको लागि के गर्नुपर्छ भन्ने किसिमबाट चाहिँ किसानहरूबाट पनि छलफल भइरहेको छ। र खास गरेर उहाँहरूले यसलाई अलिकति प्रचार प्रसार गरिदिने र हाम्रो उत्पादनलाई चाहिँ हामीले
दैनिक मह सेवन गरौँ होइन। चिनीको रूपमा चाहिँ हामीले मलाई लाग्छ मह खाने बानी बसाल्यौँ भने यो हाम्रो आन्तरिक खपतमै मह चाहिँ यहीँ यसको चाहिँ बजार व्यवस्थापन हुन्छ। दाङमा मात्रै 500 हाराहारीमा किसान छन्। यो वर्ष उत्पादन भएको करिब 300 टन महमध्ये 200 टन बिक्री भएकै छैन। महले बजार पाउन छाडेपछि गत वर्ष 450 टन मह उत्पादन गरेका किसान यो वर्ष उत्तिविधि उत्साहित देखिँदैनन्। किसानले उत्पादन गरेको महको बजारीकरणका लागि तत्काल स्थानीय सरकारले चासो नदिने हो भने निकट भविष्यमा नै मह उत्पादन शून्यमा झर्दैन भन्न सकिन्न। ग्यालेक्सी 4K का लागि दाङबाट निराजन डाँगीको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। लुम्बिनी र गण्डकीमा 4 महिनामै सरकार परिवर्तन। दुवै प्रदेशमा एमाले नेतृत्वको सरकार ढालेर माओवादीकै समर्थनमा काङ्ग्रेसबाट मुख्यमन्त्री नियुक्त। सांसदहरूले संसदमा उठाएका गम्भीर सवाललाई सम्बोधन गर्न सरकारको उदासीनता। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा पनि छलफलका लागि छलफल। ब्याजदर घट्दै गएकाले आर्थिक गतिविधि बढ्ने राष्ट्र ब्याङ्कको आकलन। गभर्नर अधिकारी भन्छन् आयातमा कडाइपछि शोधनान्तर स्थिति सुध्रियो, वित्तीय क्षेत्र सुरक्षित। युद्धविराम लम्ब्याउन सुडानमाथि चौतर्फी दबाव। वार्ताबाट निकास खोज्न अफ्रिकाको क्षेत्रीय आर्थिक सङ्गठनको आह्वान। र समूह विजेता बन्दै नेपाल एसिसी प्रिमियर कपको सेमी फाइनलमा कतारमाथि 68 रनको जित। फाइनल प्रवेशका लागि कुवेतसँग प्रतिस्पर्धा गर्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.